सिक्किम को राजधानी गान्तोक में सत्तारूढ़ सिक्किम क्रांतिकारी मोर्चा पार्टी ने बुधवार तादुंग कन्वोय ग्राउंड देखि लिएर 0 पॉइंटसम्म एउटा प्रतिवाद रैली आयोजना गरेको छ। यो रैली आयोजना गर्नुपर्ने उद्देश्य बारे एसकेएम प्रवक्ता विकास बस्नेतले यसरी जानकारी दिएका छन्। रैली यो एउटा प्रतिवाद शांति प्रतिवाद जुलूस सिक्किम क्रांतिकारी मोर्चा पार्टी ने आज यहाँ अर्गनाइज गरेको छ। विशेषतः यो रैली गर्नुको उद्देश्य के छ भन्दाखेरि जुन प्रकारले अहिले एसडीएफ पार्टी अनि एसडीएफ पार्टी का नाइके पवन चामलिङले जुन सिक्किम को शांति श्रृंखलालाई भंग गर्ने चेष्टा गरिरहेको छ, त्यसरी नै विभिन्न युवाहरूलाई फंडिंग गरेर सामाजिक सञ्जालमा नारीहरुको चरित्र हनन गर्नु, हाम्रो नेता सम्माननीय मुख्यमंत्री श्रीमान पीएस गोलेज्यू अनि उहाँको परिवारमाथि अभद्र व्यक्तिगत टिप्पणीहरु गर्नु लगाएर जुन प्रकारले युवाहरुलाई प्रयोग गरेर जुन प्रकारले एसडीएफ पार्टीले फन्डिङ गरेको कुराहरु आज सामाजिक सञ्जालमा व्यापक रूपमा आज त्यो चर्लाङ भएको छ र त्यसको प्रतिवाद स्वरूप जुन एसडीएफ पार्टीले 25 वर्षसम्म आफ्नो गुण्डागर्दी शासन त चलाए तर सत्ताबाट बाहिर गएर पनि सत्ताबाट बाहिर गएको जुन उहाँहरूलाई अहिलेसम्म उहाँहरूले त्यसलाई उहाँहरूले आफै आत्मसात गर्न नसकेर चाहिँ यस्तो कुकर्म गर्दै सम्माननीय मुख्यमन्त्री त्यसरी नै हाम्रो नारीहरू माथि विभिन्न प्रकार को अभद्र टिप्पणीहरू सामाजिक सञ्जालमा गरिरहेको छ। त्यसको साथसाथमा आज सिक्किममा सिक्किमको राजनीतिक इतिहासमा झडपहरु त भएको थियो, सामान्य कुरा थियो, तर खुलेआम बन्दुक पड्काउनु, बन्दुक पड्काएर आतंक मचाउनु, सिक्किमको शान्ति श्रृंखला भंग गर्ने जुन चेष्टा गरेको छ त्यसको प्रतिवाद स्वरूप यो रैली आज हामी गर्दै छौं। Sunshine High School, over 45 years in academic excellence. We prepare children for a better tomorrow. We focus on better environment, culture, literacy, enlightenment, and above all, upbringing of the students. For further details, visit www.schoolsunshine.in.